लो गाइड्स हरू, अब चाहिँ यो भैँसे खोलामा पौडी खेल्न जाने हो। केटाहरू अघि नै गइसकेछ, म चाहिँ भर्खर आउँदैछु भात खान ढिलो भएर। टक्क लगाएर मजाले पौडी खेल्ने भन्छ, अस्तिदेखि पौडी खेल्न मन लागेको थियो, यस्तो दामी खेल्ने किन। आज चाहिँ यो चाहिँ हाम्रो पहिलाको भट्टा जाने बाटो हो। यहाँ जुगा पनि लाग्छ यार, फेरि समस्या। यो घट्टा हो, पहिलाको हाम्रो घट्टा यही हो। पहिला नै पिठो पिन्नलाई रातभरि पिठो पिन्ने हुन्थ्यो नि पहिला पहिला त, तर एक्लै बस्दा यस्तो डर लाग्थ्यो। कहाँ गएछ केटाहरू त? छैन यार, ल यहीँ छ भन्थ्यो, यहाँ रहेछ। ल खुवाइ जाने पौडी खेलेको, केटाहरू पौडी खेल्न गएको अहिलेसम्म खेलाएको छैन ल। यहाँ त खेल छेउै छैन त नि, ऊ तलतिर जाने ए खोइ त नि। हाँ खेलिसक्यो, खेल्ने ठाउँ छैन त नि यहाँ। हाँ यहाँभन्दा बरु त्यो पुलको छेउमा राम्रो रहेछ हौ। हाँ तल ठुलो रहेछ नि त्यहाँ, झुत्तै तल लगिदियो भने त नि एकैचोटि तल कानै खोल्छ पुग्छ। यहाँ खेल्ने अब पौडी चाहिँ राम्रो छ तल लमा जत्रो रहेछ यार। ए बच्चामा कम त खाने त हामीले आच्चा चा चा हालेर काटा पनि कति।